Hello everyone, welcome to Nepal Online School. आज हामी यो भिडियोमा सिनोनियम को CMAT मा सोधिने क्वेशनहरु हेर्दैछौं र CMAT को इन्ट्रोडक्टरी भिडियो है CMAT मा के सोध्छ र यो सिनोनियम हामीले कसरी सल्भ गर्न सक्छौं भन्ने कुरा हामी यो भिडियोमा हेर्छौं. So first ma, what is synonym? Synonym is similar word or nearly similar word. भन्नुको मतलब सिनोनियम भनेको कुनै पनि वर्डको उस्तै मिनिङ आउने वर्ड, ठ्याक्कै त्यही मिनिङ आउनुपर्छ भन्ने छैन. उस्तै मिनिङ आउने वर्डलाई चाहिँ सिनोनियम भनेर भनिन्छ. र CMAT मा सिनोनियम धेरै सोधेको छ एन्टोनियम भन्दा. र सिनोनियम इम्पोर्टेन्ट पनि छ र हामी त्यसको सबै यसको हामीले पास्टमा सोधिएको क्वेशनहरुको सोलुसन पनि गर्छौं है त. सो यु डोन्ट नीड टु वरी अबाउट दैट. ल अब बिग को सिनोनियम के हुन्छ त? सिनोनिमस वर्डहरु के हुन्छ होला त? ल मलाई भन्नुस् त. बिग, BIG बिग. ओके. ह्युज हैन, एउटा हुन्छ बिग को ह्युज भयो. ओके, लेट्स सी. अर्को इनर्मस, अर्को gigantic. ठीक छ. बिगिन भन्ने बित्तिकै फर्स्ट थिङ तपाईको दिमागमा आउने भनेको स्टार्ट हैन. बिगिन गर्नु, सुरु गर्नु, ओपन भनेर पनि भनियो. अर लन्च अर इनिशिएट. ठ्याक्कै एउटै मिनिङ नआए पनि उस्तै मिनिङ आउने है. एउटै मिनिङ नआए पनि उस्तै मिनिङ आउने. ओके. आन्सर दिनु भनेको रिप्लाई भनेर भन्न मिल्यो एउटा. अर्को रेस्पोन्ड भन्न मिल्यो. ठीक छ. अर्को रिटोर्ट भन्न मिल्यो. अर तपाईले एक्नोलेज पनि भन्न मिल्यो. ठीक छ. सो यसरी हामीले सिनोनिमस वर्डहरु लेख्न सक्छौं. अब हाम्रो CMAT मा यस्तो बिगिनर लेभलको सिनोनिमस वर्डहरु सोध्दैन. अलिकति इन्टरमिडिएट लेभलको तपाईलाई चाहिँ सिनोनिमस वर्डहरु सोध्ने गर्छ. थोरै भए पनि अलिकति गाह्रो जस्तो तपाईले कतै देखेको सुनेको तर प्राय युज नगरेको त्यस्तो वर्डहरु सोध्ने गर्छ. जस्तै ड्विन्डल. सो ड्विन्डल मिन्स व्हाट? तपाईलाई थाहा छ ड्विन्डल भनेको? ओके. प्रेसिडेन्ट. अगस्ट भनेको के त मन्थको नाम हैन. अगस्ट. डोसाइल, जेनेरिक. ओके. सो यसको मिनिङहरु हेरौँ न कस्तो प्रकारको हामीलाई सिनोनिमस वर्डहरु सोध्छ र हामीले कसरी प्रिपेयर गर्ने भन्ने कुरा हेर्छौं हामी. फर्स्ट वान इज ड्विन्डल. ड्विन्डल मिन्स डिमिनिश ग्रेजुअली इन साइज है. कुनै पनि कुरा चाहिँ बिस्तारै घट्नुलाई चाहिँ ड्विन्डल भनेर भनिन्छ. भन्नुको मतलब अब यसको सिनोनिमस वर्डहरु के होला त? घट्नु भनेपछि रिड्युस हैन. एन्ड देन डिक्रिज हुन सक्यो. अर डिमिनिस पनि हुन सक्यो. ठीक छ. ओके. DIMINISH. डिमिनिस हुन सक्यो. नेक्स्ट इज प्रेसिडेन्ट को एक्जाम्पल अर प्याटर्न, मोडल यो वर्डहरु भयो. नेक्स्ट अगस्ट भनेको जनवरी फेब्रुअरी को अगस्ट होइन. August means respected and then impressive भनेर भनेको. So you can write respected, hallowed, illustrious, distinguished, expensive भनेर भन्न सक्यो. Docile means submissive nature भएको हैन. कसैले भनेको इजिली पत्याउने. गलिबल भनेको docile भयो है. ओके. willing, obedient, easily controlled, submissive भनेको docile भयो. ठीक छ. नेक्स्ट इज जेनेरिक means not specific, means common, right? or general or collective भनेर भन्न सक्यो. यो पाँचवटै वर्ड हाम्रो CMAT मा सोधेको वर्डहरु है. ल यसरी हामीले गर्न सक्यौ. अब there are tons and tons of word हैन, millions of वर्डहरु छ. अब सबैको हामीले सिनोनिमस वर्ड कन्ट पारेर पनि साध्य हुँदैन. अब कसरी गर्ने त भन्दाखेरि अब फर्स्टमा त यु हेभ टु स्टडी हार्ड हैन. दिनको चाहिँ 3-4 वटा वर्डहरु हेर्ने, तिनीहरुको सिनोनिमस वर्ड, एन्टोनियम वर्डहरु हेर्ने र डेली प्रिपेयर गर्ने है. र CMAT को लागि मात्रै भनेर we have prepared
सम इम्पोर्टेन्ट वर्डको लिस्ट जसको चाहिँ सिनोनिम र एन्टोनिम हामीले दुवै त्यो पिडिएफमा हालेका छौँ त्यो पनि तपाईँले एकचोटि राम्रोसँग हेर्नु होला है त्यसको लागि तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोस् है त CMAT को नोटको लागि ओके सो देयर आर सम ट्रिक्स and the first trick is if you don't know the exact meaning of the word try to contextualize the given word यसो सम्झिने हैन सम्झिएर चाहिँ तपाईले पहिला सुन्नु भएको छ भनेदेखि मैले यहाँनेरि सुनेको चाहिँ यसको मिनिङ यो होला भनेर कन्टेक्स्चुलाइज गर्ने र यो तपाईले देखिरहनु भएको वर्ड छ यही वर्डहरु CMAT मा पनि सोधेको छ है ओके फर्स्ट वान इज डेटोनेट अब डेटोनेट भन्ने बित्तिकै तपाईको दिमागमा के चाहिँ आउँछ त बम डेटोनेट हुने भन्ने कुरा आउँछ राइट हो कि हैन बम डेटोनेट हुने ओके डेटोनेट सो बमहरुको कुरा आउने भयो डेटोनेट भन्ने बित्तिकै अब तपाईले अप्सनहरु हेर्नु पर्यो स्टेनमेट सिलिन्डर हिन्डर एन्ड टु एक्सप्लोर सो टु एक्सप्लोर इज द करेक्ट आन्सर बम डेटोनेट हुने ठीक छ सो द माओइस्ट has detonated a pressure cooker bomb recently भनेर भन्न सक्छु है डेटोनेट गर्ने भनेको पड्काउने भनेर भयो yield yield तपाईले yield कतै कतै सुन्नु भएको छ this yield to the result भनेर सो यसको चाहिँ रिजल्ट सम्म पुग्छ यसको चाहिँ प्रोडक्सन रिजल्ट हो यसको चाहिँ रिजल्ट भनेको यो हो भनेर भयो yield भनेको अब तपाईले अप्सन हेर्नु भयो भनेदेखि के चाहिँ छ त डिमोलिश प्रोड्युस पार्टनरशिप र सरप्लस भनेर छ सरप्लस ओके सरप्लस भनेर छ सो yield भनेको प्रोड्युस गर्ने है तपाईले कतै कतै सुन्नु भएको छ भनेदेखि त्यसलाई चाहिँ कन्टेक्स्चुलाइज गर्ने भनेर भन्दै छु मैले है ओके नेक्स्ट वान इज कोटा हैन कोटा सिस्टम छ हैन यो चाहिँ दलित कोटाको यो चाहिँ महिला कोटाको भनेर भनिन्छ सो त्यही कोटालाई लिएर हामी सम्झ्यौं र हामी अप्सनतिर हेरौं कोटेसन कोट लिमिटेड नम्बर अनलिमिटेड क्वान्टिटी अब अनलिमिटेड क्वान्टिटी हुने नै भएन कोट भनेको बनाइ हुने नै भएन लिमिटेड नम्बर हुने भयो हैन कोटा कुनै पनि कोटा त सीमित कोटा हुन्छ हैन महिला कोटा एन्ड देन दलित जनजाति कोटा भनेर छुट्याइएको हुन्छ हरेक ठाउँमा बनेको त्यो चाहिँ लिमिटेड कुरा भयो सो कोटा मिन्स लिमिटेड नम्बर नेक्स्ट वान इज एन्टिक्विटी भन्ने बित्तिकै केही चाहिँ एन्शियन्ट भनेर तपाईले सम्झिनुहुन्छ होला एउटा चट्ट सम्झिदाखेरि हिस्टोरीको कुरा एन्टिक पिस भनेर भन्छ नि हो त्यहीबाट एन्टिक्विटी भन्ने आयो अब तपाईले अप्सन हेर्नुहुन्छ मोडर्न अन्डरस्ट्यान्ड एन्शियन्ट डिमिनिस अब एन्शियन्ट इज द करेक्ट आन्सर हैन एन्टिक्विटी एन्टिक भन्ने बित्तिकै एन्शियन्ट पुरानो भन्ने कुरा भयो ओके नेक्स्ट इन्डस्ट्रियस भनेपछि इन्डस्ट्रीमा काम हुन्छ भनेर भन्ने अब काम हुन्छ भन्ने मिनिङ ठ्याक्कै दिमागमा आएपछि अप्सन हेर्ने सिली प्रोडक्टिभ स्लगिस कम्प्लेक्स भनेर छ अब कुन चाहिँ हुन्छ त ओके प्रोडक्टिभ इज द करेक्ट आन्सर किनकि इन्डस्ट्रीमा त प्रोडक्सन हुन्छ हैन हो त्यहाँ चाहिँ अब प्रोडक्सन हुने बित्तिकै प्रोडक्टिभ भयो सो इन्डस्ट्रियसको प्रोडक्टिभ भयो ओके नेक्स्ट है यो रुल नम्बर 1 भयो यदि तपाईलाई कुनै पनि वर्डको मिनिङ थाहा छैन भनेदेखि त्यसलाई कतै पहिला सुन्नु भएको छ भनेदेखि त्यसलाई कन्टेक्स्टमा ढाल्न खोज्ने ओके यसलाई चाहिँ यसको मिनिङ यो हो भनेर थोरै विचार गर्ने र अप्सनहरु हेर्ने भन्ने कुरा भयो सो दिस इज द फर्स्ट ट्रिक फर यु एन्ड द सेकेन्ड ट्रिक इज टु फाइन्ड पोजिटिभ एन्ड नेगेटिभ कनोटेटिभ अफ अ गिवन वर्ड भनेर छ सिनोनियममा यदि पोजिटिभ वर्ड छ भनेदेखि त्यसको सिनोनियम पोजिटिभ नै हुन्छ यदि नेगेटिभ मिनिङ भएको वर्ड छ भनेदेखि त्यसको मिनिङ नेगेटिभ नै त्यसको सिनोनिमस वर्ड नेगेटिभ नै हुन्छ अब फर्स्टमा हामीलाई त्यो गिवन वर्ड पोजिटिभ हो कि होइन भनेर थाहा हुनु पर्यो यदि यहाँ चाहिँ यहाँ चाहिँ प्रिफिक्सहरु छ हेर्नुस् त डीई डिमोरलाइज डिआइएस डिसएडभान्टेज आइएन इनकम्प्लिट एनओएन नन स्टप नन भायोलेन्स युएन अनम्यानेज्ड एमआइएस मिसकन्डक्ट एबी एमएल ओबी ओसी ओएमआई एन्टी काउन्टर कन्ट्रा आइएल आइआर आइएम यो वर्डहरु आयो भनेदेखि यसको मिनिङ चाहिँ नेगेटिभ हुन्छ भनेर भन्ने र नेगेटिभ हुन्छ भन्ने बित्तिकै के त यसको सिनोनिमस वर्ड पनि नेगेटिभ नै हुन्छ भनेपछि अप्सनमा भएको पोजिटिभ वर्डलाई हटाउने र तपाई अन्तिममा फाइनल आन्सरमा पुग्ने ठीक छ ल लेट्स सी अर्को
होमो को हेट्रो, एली को एग्रा, बेनी को मेली है। बेनिभोलेन्ट, मेलिभोलेन्ट, बेनिडिक्सन, मेलेडिक्सन भनेर भयो। यसरी हामीले भन्छौँ है। सो यो पोजिटिभ वर्डहरू भयो, यो नेगेटिभ वर्डहरू भयो। अब यही ट्रिक एप्लाई गरेर हामी तलको यो बेनिडिक्सन भन्ने वर्डलाई सल्भ गरौँ। अब बेनिडिक्सन भनेपछि हामीले भर्खरै बेनी भनेको पोजिटिभ हेऱ्यौँ। हामीलाई बेनिडिक्सन भनेको मानौँ के हो थाहा पनि छैन। हेरौँ है। अब बेनिडिक्सन मिन्स पोजिटिभ भन्ने कुरा भयो, ठिक छ। एन्ड दिस अगाडि डी आयो, यो नेगेटिभ मिनिङ हो है भन्ने कुरा बुझ्नु पऱ्यो। म्यारिज यो चाहिँ न्युट्रल होइन, न्युट्रल मिनिङ छ। ओरिजिनल भनेको न्युट्रल मिनिङ भयो र ब्लेसिङ भनेको पोजिटिभ मिनिङ भयो। सो बेनिडिक्सनको के हुँदो रहेछ त ब्लेसिङ भनेर हुँदो रहेछ। बेनिडिक्सन भनेको आशीर्वाद, स्पेसली चर्चमा चाहिँ जुन चाहिँ पास्टरले दिने ब्लेसिङलाई बेनिडिक्सन भनेर भनिन्छ। ओके, नेक्स्ट इज जेनरस भनेर छ। ओके, जेनरस भनेको दयालु, दान दिने भन्ने मिनिङ आयो होइन। सो पोजिटिभ मिनिङ आयो। अब हामीलाई थाहा छैन म्याग्नानिमस भनेको के हो, मानौँ अहिलेलाई थाहा छैन म्याग्नानिमस भनेको के हो। अब हार्मफुल छ, नेगेटिभ मिनिङ। डिसग्रन्टल छ, नेगेटिभ मिनिङ। इल्टिमेट छ, नेगेटिभ मिनिङ। बाँकी रह्यो यो, यही हो करेक्ट एन्सर। इभन हामीलाई वर्ड मिनिङ थाहा नभइकन पनि हामी एन्सरमा पुग्न सक्छौँ है। म्याग्नानिमस भनेको काइन्ड, भेरी काइन्ड, एकदमै दयालुलाई म्याग्नानिमस भनेर भन्छ, ठिक छ। ओके, नेक्स्ट इज युफोरिया। युफोरिया भनेको पोजिटिभ वर्ड हो, ह्याप्पिनेसको लागि यसले रिप्रेजेन्ट गर्छ, पोजिटिभ वर्ड। फर्स्ट वान इज डिनन्सिएसन, मिन्स नेगेटिभ। अगाडि डी आयो, नेगेटिभ। बेली आयो है, बेली मिन्स अल्सो नेगेटिभ। बेलिजरेन्ट भनेको वारसँग सम्बन्धित भयो। प्रोटेस्ट पनि नेगेटिभ मिनिङ आयो भनेपछि अन्तिममा रह्यो के त स्टेट अफ प्लिजेन्ट एक्साइटमेन्ट। सो दिस इज द करेक्ट आन्सर। स्टेट अफ प्लिजेन्ट एक्साइटमेन्ट इज द करेक्ट आन्सर। सो दिस इज द सेकेन्ड रुल है। हामीले पोजिटिभ र नेगेटिभ कुन वर्ड हो भनेर थाहा भयो भनेदेखि हाम्रो 2-3 अप्सनसम्म काटिन्छ होइन। 2 अथवा मानौँ एउटा अप्सन मात्रै हामीले चाहिँ यो होइन भन्ने थाहा पायौँ भने पनि त्यहाँ त हामीलाई एबाउट कति पर्सेन्ट, 25% 75% त स्टिल चान्स भयो नि त होइन एन्सर मिलाउने हो। यसरी हामीले बुझ्न सक्छौँ, ठिक छ ल। सो पोजिटिभको पोजिटिभ सिनोनिमस वर्ड हुन्छ, नेगेटिभको नेगेटिभ सिनोनिमस वर्ड नै हुन्छ। अर्को मेरो तपाईँहरूलाई दिने ट्रिक छ ग्रिक र ल्याटिन रुट वर्डहरूको बारेमा हेर्ने। र त्यो रुट वर्डको बारेमा हेरेपछि तपाईँलाई चाहिँ एउटा वर्डको मिनिङ लगभग थाहा हुन्छ। ओके, यसको मिनिङ यो है भन्ने कुरा थाहा हुन्छ, अलिकति भए पनि अन्दाज हुन्छ है। र तपाईँले त्यसरी वर्ड मिनिङहरू जान्न सक्नुहुन्छ। सो फर्स्ट वान इज एम्बी। एम्बी मिन्स बोथ, एम्बिग्युअस। एक्वा मिन्स वाटर। एन्ड देन एक्वेरियम भनेर भयो। AUD मिन्स टु हियर, audience. BENE, Benny, means good, benefactor. CENT, cent means 100, that means century. CIRCUM means around, that is circumstance, circumference भनेर भयो। Contra and counter means against, negative meaning आयो, and that is contradict. DICT, dict means to say, dictation भन्ने मिनिङ छ। FAC means to do or to make, that is factory. FORT, fort means strength, power भन्ने कुरा भयो, that's why fortitude, fortress भन्ने कुरा भयो। MAL, ठिक छ। MAL means bad, it means bad है, नराम्रो भनेर भनेको। मेलिभोलेन्ट भनेको नराम्रो भयो, ठिक छ। मेलिभोलेन्ट भनेर नराम्रो भयो। अब यसको ठ्याक्कै हेर्नुहोस् त यहाँ चाहिँ बिएनी छ, बिएनी भने पोजिटिभ भयो। अब बेनिभोलेन्ट भनेको फेरि राम्रो भयो है। यसरी ठ्याक्कै तपाईँलाई चाहिँ थाहा हुन्छ है। ओके, MAL भनेको नेगेटिभ भयो, ब्याड भयो, द्याट इज मेलिभोलेन्ट भन्ने कुरा भयो। VOC मिन्स भोइस, टु कल, एडभोकेट। SPECT, स्पेक्ट, टु लुक, स्पेक्टेटर भन्ने कुरा छ। यो चाहिँ ल्याटिन वर्डहरू हो। एन्ड देन ग्रिकको हेरौँ है, ग्रिकको पनि हेरौँ। लेट्स सी। फर्स्ट वान इज एन्ट्रो।
Antro means man or human. That means anthropologist means human go study गर्ने भन्ने कुरा भयो. Auto means self. Automobile. Bio means life, biography. CHRON means time, chronic. DYNA means powerful, dynamite. DYS means bad, hard, or unlucky. Dyslexic. GRAM means thing return, that is epigram, telegram. Hetero means different, heteronym. Homo means same, homonym. HYDR, hydro means water and hydrate, dehydrate. Hypho means below, beneath, hypothetical. LOGY means study of physiology. Phobia means fear, claustrophobia. THERM means heat, thermometer भनेर छ. यस्तै अरू वर्डहरू पनि हुन्छन्, प्रिफिक्सहरू, सफिक्सहरू हुन्छन्, जसको कारणले तपाईँलाई एकदमै इजी हुन्छ त्यो जुन वर्ड छ त्यसको बारेमा थाहा पाउनको लागि. अब यहाँनिर एमएल भनेर छ. एमएल भनेको ब्याड हैन, मेलिभोलेन्ट भनेर भयो. सो अब मेलिभोलेन्ट भनेको नेगेटिभ मिनिङ हो भनेर भनेपछि तपाईँले पोजिटिभ नेगेटिभको एप्रोचमा पनि जानु पर्यो, अथवा यो ब्याड भनेर भनेपछि अप्सनमा पनि त्यही ब्याडको कुराहरू हेर्नु पर्यो. अब एमएल मेलिभोलेन्टको अपोजिट बेनिभोलेन्ट छ. बेनिभोलेन्ट भनेको फेरि गुड भन्ने कुरा भयो है. यसरी तपाईँले रुट वर्डहरू पनि हेर्न सक्नुहुन्छ यो सिनोनियमको लागि अझै सजिलो हुनको लागि. ओके, सो हामीले अहिलेसम्म स्टडी गरेको जुन रुलहरू छ यसलाई हामी हेरौँ है. फर्स्ट वान इज कन्टेक्चुलाइज द गिभन वर्ड. कुनै पनि वर्ड छ, कतै सुन्नु भएको जस्तो छ लाग्यो भनेदेखि ओके यसको मिनिङ चाहिँ यो होला है भनेर यसो सोच्ने, कन्टेक्स्टमा ढाल्न खोज्ने, इमेजिन गर्ने. ओके, ठिक छ. र नेक्स्ट इज टु फाइन्ड पोजिटिभ एन्ड नेगेटिभ कनोटेटिभ मिनिङ. पोजिटिभ वर्ड छ भनेदेखि सिनोनियम पनि पोजिटिभ नै हुन्छ. नेगेटिभ सिनोनियम वर्ड छ भने त्यसको सिनोनिमस वर्ड पनि नेगेटिभ नै हुन्छ. ओके, एन्ड थर्ड वान इज ग्रिक एन्ड ल्याटिन रुट वर्डहरू पत्ता लगाउने र त्यो रुट वर्डहरू राम्रोसँग पढ्ने, र रुट वर्ड पढिसकेपछि तपाईँलाई मिनिङ जुन वर्डको मिनिङ अलि राम्रोसँग आउँछ. ठिक छ. र यो पोजिटिभ र नेगेटिभ जुन छ, नेगेटिभ हुनको लागि कुन वर्ड चाहिँदो रहेछ त? DEIN, DIS, NON, UN, MIS, NIR, AB, MAL, OB, OC, OMIO यस्तो वर्डहरू आयो भनेदेखि नेगेटिभ भनेपछि अप्सनमा पनि नेगेटिभ वर्ड नै खोजिहाल्ने, पोजिटिभलाई काटिहाल्ने, क्रस गरिहाल्ने. ठिक छ. ओके, यसरी हामीले गर्न सक्यौँ. ओके, सो यो 3टा रुल भयो सिनोनिमस वर्डको लागि. अब हामी नेक्स्ट भिडियोमा पास्टमा सोधिएको क्वेसनहरूको डिस्कसन गर्छौँ र अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ है. ओके, टिल देन यो भिडियोलाई यति नै. थ्याङ्क यू सो मच फर वाचिङ. Until next time, goodbye. Keep learning. Jai Chandra Surya. Peace.